साथीहरू नमस्ते, स्वागत छ यहाँलाई। आज म तपाईँलाई खरिदार दोस्रो पत्र पठन पाठनका लागि तयार पारिएको सामग्री म प्रस्तुत गर्दैछु। र आजको यो दिनमा म तपाईँलाई खरिदारको द्वितीय पत्रसँग सम्बन्धित कार्यालय भनेको के हो, यो कार्यालयको परिचय, महत्त्व अनि कार्यालयका कामहरू अनि कार्यालयका प्रकारहरूको विषयमा तपाईँलाई मैले आज विस्तृत रूपमा जानकारी दिनेछु। जति पनि साथीहरूले लोकसेवाको खरिदार तयारी गर्नुहुन्छ, तपाईँका लागि चाहिँ आजको यो भिडियो, यो सामग्री महत्त्वपूर्ण रहेको छ। किनभने भन्दा जति पनि साथीहरूले खरिदारको प्रथम पत्र पास आउट गरिसक्नु भएको छ र द्वितीय पत्रको तयारीमा हुनुहुन्छ भने उहाँका लागि यो भिडियो महत्त्वपूर्ण हुन सक्छ र यो लेख्नुपर्ने कुरा हो। त्यसैले गर्दा तपाईँले एकदम ध्यान दिएर हेर्नुहोला र ध्यान दिएर सुन्नुभयो भने पनि तपाईँले र आफैले प्रयास गर्नुभयो भने पनि सायद सक्नुहुन्छ। र मैले आज तपाईँका लागि चाहिँ कार्यालयको परिचय, महत्त्व, कार्य र प्रकारको विषयमा जानकारी दिँदैछु। सुरुमा यो कार्यालय भनेको के हो, अफिस के हो, हामी यो बुझौँ है त। दैनिक र भइपरि आउने कार्य सञ्चालन गर्ने स्थान। कार्यालय भनेको दैनिक र भइपरि आउने कार्य सञ्चालन गर्ने स्थान कार्यालय हो। अर्को अर्थमा निश्चित उद्देश्य हासिल गर्नका लागि विभिन्न व्यवस्थापकीय तथा प्रशासनिक कार्यहरू सफल रूपमा सम्पादन गर्ने स्थान कार्यालय हो। जस्तो विभिन्न उद्देश्यहरू हासिल गर्नका लागि चाहिँ विभिन्न व्यवस्थापकीय तथा यो प्रशासनिक कार्यहरू सफल रूपमा सम्पादन गर्ने स्थान नै कार्यालय हो। अनि एडोट रोजले कार्यालयलाई निश्चित स्थानमा रहेर क्रियाशील हुने पद्धति भन्दा पनि सङ्गठनको क्रियाकलापको रूपमा बुझ्नुपर्ने विचार दिएका छन्। अनि अर्को कार्यालय ग्राहक भनेको चाहिँ तपाईँले यो के बुझ्दा हुन्छ भने कार्यालय ग्राहक भनेको सेवाग्राही बुझ्दा हुन्छ है त। कार्यालय ग्राहक र कर्मचारी, उत्पादक र उपभोक्ता, सेवाग्राही र सेवा प्रदायक तथा सरकारी अर्थमा भन्नुपर्दा सरकार र जनता भेट हुने स्थान हो। भनेको जनताले अथवा सेवाग्राहीले सेवा लिने स्थान अथवा सेवा प्रदायकको एउटा स्थान र अथवा भनौँ अर्को सरकारी भाषामा भन्नुपर्दा चाहिँ सरकार र जनताको भेट हुने स्थान नै कार्यालय हो। अर्को अर्थमा कुनै निश्चित उद्देश्य प्राप्तिका लागि निश्चित स्थानमा आर्थिक, भौतिक र मानवीय स्रोतको संयोजन सङ्गठन अथवा कार्यालय हो। अब अर्को भाषामा भन्नुपर्दाखेरि के रहेछ भन्दा कुनै पनि निश्चित उद्देश्य प्राप्तिका लागि निश्चित स्थानमा आर्थिक, भौतिक र मानवीय स्रोतको संयोजन अथवा सङ्गठन नै कार्यालय हो भनेर भनिएको छ। अब यो कार्यालयका अवधारणाको विकास पनि हामी यहाँ बुझौँ। सन् 1000 देखि 1013सम्म सन् 1000 देखि 1300सम्म मध्ययुगीन चार्ल्स नरीको समयमा सरकारी पत्रहरू सुरक्षित राख्ने वा तयारी सन्दर्भको लागि चरमपत्रको टुक्राहरूलाई लुकाउनका लागि निर्माण गरिएको स्थानलाई कार्यालयको रूपमा लिइन्थ्यो। जस्तो 1000 देखि 1300सम्म मध्ययुगीन चार्ल्स नरीको समयमा सरकारी पत्रहरू सुरक्षित राख्न वा तयारी सन्दर्भको लागि चरमपत्रको टुक्रालाई लुकाउनका लागि चाहिँ निर्माण गरिएको स्थानलाई के भनिन्थ्यो भन्दा कार्यालय भनिन्थ्यो। सन् 1726मा आधुनिक कार्यालयको सुरुवात गरियो। कहिले त? सन् 1726देखि आधुनिक कार्यालयको सुरुवात गरियो। 20औं शताब्दीमा कार्यालय एफडब्ल्यू टेलर लगायतले वैज्ञानिक व्यवस्थापनको सिद्धान्त अनुरूप चुस्त दुरुस्त कार्यालयको अवधारणा विकास गरेका थिए। अहिले त यो चुस्त दुरुस्त भन्ने कुरा तपाईँलाई थाहा नै छ, छिटो छरिदो भन्ने बुझ्दा हुन्छ तपाईँले चाहिँ। यो 20औं शताब्दीमा कार्यालय अथवा एफडब्ल्यू टेलर लगायतले वैज्ञानिक व्यवस्थापनको सिद्धान्त अनुरूप चुस्त दुरुस्त कार्यालयको अवधारणा विकास गरेका थिए। अनि नेपालमा सबै कार्यालयलाई परिवर्तित भूमिका अनुसार लिएका थिए अथवा नेपालमा सबै कार्यालयलाई परिवर्तित भूमिका अनुसार लिने गरेको छ भन्ने पनि भनिएको छ। अब तपाईँले जाउँ कार्यालयका प्रकार। देख्दाखेरि हामी त सबै कार्यालय भन्छौँ। कुन कार्यालय कस्तो हो त? सुरुमा 1 नम्बरमा छ सरकारी कार्यालय, 2 नम्बरमा छ व्यवसायिक कार्यालय, 3 नम्बरमा छ सेवाग्राही कार्यालय, 4 नम्बरमा छ ठुला साना कार्यालय, 5 नम्बरमा छ अनि स्थायी र अस्थायी कार्यालय, 6 नम्बरमा पनि छ एउटा कार्यालय। त्यो के हो भन्दा
राष्ट्रिय र अन्तर्राष्ट्रिय कार्यालय हो। सायद मैले तल लेखेको पनि छु, राष्ट्रिय र अन्तर्राष्ट्रिय कार्यालय लेखेको पनि रहेछु। अनि अब यो तपाईँले जानकारी गराउँ, यो सरकारी कार्यालय भन्ने बित्तिकै कस्तो कार्यालय हो भन्दा, यो सरकारी कार्यालय भनेको चाहिँ सरकारद्वारा सञ्चालित अनि सेवाग्राहीहरूलाई कुनै निश्चित उद्देश्य प्राप्तिका लागि चाहिँ यो स्थापना गरिएको एउटा चाहिँ सरकार मातहत रहेको कार्यालयलाई सरकारी कार्यालय भन्छ। अर्को व्यवसाय कार्यालय भनेको विशुद्ध नाफामूलक, विशुद्ध आय आर्जनमूलक कार्यालयलाई व्यवसाय कार्यालय भन्छ, अथवा व्यवसायमुखी कार्यालयलाई व्यवसाय कार्यालय भन्ने हो। अनि सेवा सम्बन्धी कार्यालय भनेको यो कतै कतै यो परामर्श, न्यायिक परामर्श, कानुनी परामर्श भने तपाईँ पाउनुहुन्छ होला नि, हो ती कार्यालयहरू सेवा सम्बन्धी कार्यालय। जस्तो उनीहरूले चाहिँ कुनै पनि लाभको अपेक्षा गरेका हुँदैनन्, तर जनताहरूलाई, सेवाग्राहीहरूलाई सेवा दिनका लागि स्थापना गरिएका कार्यालय नै के हुन् त भन्दा सेवा सम्बन्धी कार्यालय हुन्। अर्को छ 4 नम्बरमा ठुला र साना कार्यालय। ठुला र साना कार्यालय तपाईँलाई थाहा छ। अब ठुला र साना अब तपाईँलाई थाहा नै छ भन्नु परेन। स्थायी र अस्थायी, अब यो स्थायी र अस्थायी पनि मैले भन्नु परेन। यो दिगो रूपमा रहने र दिगो रूपमा नरहने, अथवा यो मापदण्डमा रहेका कार्यालय, मापदण्ड नरहेका कार्यालय, अब स्थायी र अस्थायी भन्ने कार्यालय मैले भन्नु परेन। अब हामी यो तल क नम्बरमा लेखेको छ, स्वामित्वका आधारमा सरकारी कार्यालय, व्यवसाय कार्यालय, सेवा सम्बन्धी कार्यालय। जस्तो यो स्वामित्वका आधारमा चाहिँ सरकारी कार्यालय, व्यवसाय कार्यालय र सेवा सम्बन्धी कार्यालय पर्छन्। अनि ख नम्बरमा छ शासकीय संरचनाका आधारमा चाहिँ केन्द्रीय, प्रादेशिक र स्थानीय कार्यालय, अथवा यो केन्द्रीय, प्रादेशिक र स्थानीय तहमा रहेका कार्यालय चाहिँ संरचनाका आधारमा स्थानीय तह, प्रदेश सरकार, सङ्घीय सरकारका कार्यालय चाहिँ के हुन्छ भन्दा यो शासकीय संरचनाका आधारमा रहेका कार्यालय हुन्। अनि साङ्गठनिक संरचनाका आधारमा भन्दा अग्र, मध्य र पृष्ठ कार्यालय 3 प्रकारका रहने भए होइन, साङ्गठनिक कार्यालयमा संरचनाको आधारमा पनि। अनि उपस्थितिको आधारमा प्रत्यक्ष र अप्रत्यक्ष कार्यालय। तपाईँले यो अहिले यो फिजिकल र अनलाइन भन्ने कुरा छ कि, जस्तो प्रत्यक्ष र अप्रत्यक्ष कार्यालय भनेको यो उपस्थितिको आधारमा चाहिँ प्रत्यक्ष र अप्रत्यक्ष कार्यालय पर्छन्। अब यो राष्ट्रिय र अन्तर्राष्ट्रिय कार्यालय सायद मैले भन्नु पर्दैन, किनभने तपाईँलाई थाहा छ राष्ट्र एउटा निश्चित देशभित्रका, निश्चित राष्ट्रभित्रका जनताहरूलाई सेवा दिने कार्यालय राष्ट्रिय कार्यालय भइहाल्यो। अनि अन्तर्राष्ट्रिय कार्यालय भनेको अन्तर्राष्ट्रिय सन्धि सम्झौता अथवा अन्तर्राष्ट्रिय चाहिँ सेवा दिनेहरू होइन, एक देशबाट अर्को देशमा सेवा दिनेहरू कार्यालय चाहिँ अन्तर्राष्ट्रिय कार्यालयहरू हुन्, मैले भन्नु परेन। तपाईँले थोरै जान्नका लागि चाहिँ मैले यो कार्यालय अफिसको विषयमा केही तपाईँलाई मैले चाहिँ जानकारी दिँदैछु। सो OFFICE अफिसको फुल फर्मको विषयमा पनि तपाईँलाई मैले जानकारी दिँदैछु। तपाईँले यो अफिस भनेर चाहिँ यसरी बुझ्दाखेरि तपाईँलाई यो याद गर्न सजिलो हुन्छ है। अनि अब जाउँ अफिसको ओबाट ओपन। व्हाट इज ओपन? ओपन भनेको कुनै कार्य सम्पादन तथा निश्चित लक्ष्य हासिल गर्नका लागि खोलिएको। के अरे? कुनै कार्य सम्पादन वा निश्चित लक्ष्य हासिल गर्नका लागि खोलिएको। अनि एफबाट फाइनान्स भनेको आर्थिक स्रोत साधनको व्यवस्था गरिएको। अनि एफबाट फिक्स टाइम अथवा निश्चित कार्य समय तोकेको। अनि आईबाट इन्स्टिट्युसन भनेको संस्था र सङ्गठन भन्ने बुझ्दा हुन्छ। अनि सीबाट कन्ट्रोलिङ मेसिनिजम। अनि कन्स्टिट्युसन भनेको यो नियन्त्रण नियमनको व्यवस्था भएको निरन्तर भनेर भनिन्छ। अनि अर्को छ ईबाट इक्विपमेन्ट भनेको भौतिक, मानवीय तथा अन्य उपकरणको व्यवस्था भएको भन्ने बुझिन्छ। तपाईँले म अर्को म्यानेजमेन्ट यो व्यवस्थापन भन्ने हुन्छ नि, व्यवस्थापनको यो मिनिङ म्यानेजमेन्टको विषयमा पनि तपाईँले मैले फुल फर्म जानकारी दिँदैछु। यो व्यवस्थापन छ, म्यानेजमेन्ट छ, अनि पोस्टडोक्टोरल अनि POSDCORB। अब यो पीबाट प्लानिङ भइहाल्यो। प्लानिङ भनेको कार्य सञ्चालनका लागि योजना बनाउने। ओबाट अर्गनाइजिङ भनेको सङ्गठन निर्माण गर्ने। यसबाट स्टाफिङ भनेको कार्यालयमा जनशक्तिको प्रबन्ध गर्ने। डीबाट डाइरेक्टिङ भनेको कर्मचारीलाई नियन्त्रण निर्देशन दिने। अनि सीओबाट कोडिङ होइन त, कोडिङ भनेको चाहिँ यो
कार्यालयभित्र कर्मचारी वितरण तथा कार्यालयभित्र कर्मचारी वितरण वासन तथा सेवाग्राहीसँग समन्वय कायम गर्ने। अनि आरबाट रिपोर्टिङ भनेको समय र कार्य अनुसार प्रतिवेदन तयार गर्ने। अनि बीबाट छ बजेटिङ अनि यो भनेको चाहिँ लागत अनुमान तयार तथा मितव्ययी र प्रभावकारी उपयोग गर्ने। अब तपाईले अरु के छ भने कार्यालयको महत्त्व छ कि यो सायद तपाईले जान्नै पनि पर्छ। कार्यालयको महत्त्व के हो भनेर संगठनको उद्देश्य तथा लक्ष्य हासिल गर्न, सूचना केन्द्रको रूपमा काम गर्न, समन्वय, सुपरिवेक्षण र अनुगमन गर्ने आधार बनाउन, अनि स्रोत साधनको सही सदुपयोग गर्न, अनि छ जानकारी केन्द्र, सेवा केन्द्र, अभिलेख केन्द्र, जनसम्पर्क केन्द्र, समन्वय केन्द्र, नियन्त्रण केन्द्र, सहयोग केन्द्र, सञ्चार केन्द्र, व्यवस्थापन केन्द्र र विस्मरण वा स्मरण केन्द्र। अनि अर्को छ मानवीय साधन र भौतिक व्यवस्थापनलाई एकीकृत गर्न। अर्को छ अधिकार प्रत्यायोजन र श्रम विभाजन गर्न मद्दत गर्न। अर्को छ सेवा प्रवाहमा प्रभावकारी ल्याउन। अर्को छ व्यवहारलाई स्पष्ट आधार प्रदान गर्न। अर्को छ संगठनको उत्तरदायी वहन गर्न। संगठनको उत्तरदायित्व वहन गर्न। अर्को छ परिवर्तन व्यवस्थापन गर्न तथा नयाँ चुनौतीको सामना गर्न। अर्को छ कार्यालयले व्यवस्थापनलाई सहज र प्रभावकारी बनाउन। अर्को के छ भन्दा कार्यालयले व्यवस्थापनलाई सहज र प्रभावकारी बनाउन। अर्को के छ भन्दा तपाईको लागि यति नै हो। अब अर्को छ कार्यालयको प्रकारहरू, कार्यालयका कार्यहरू। कार्यालयका कार्यहरूलाई पनि विभिन्न आधारमा विभाजन गरिएको छ। सुरुमा आधारभूत कार्य भन्ने छ। आधारभूत कार्य भनेको व्यावसायिक कार्यहरू आधारभूत कार्य अन्तर्गत पर्दछन्। जस्तो यो व्यावसायिक कार्यहरू चाहिँ के भन्दा आधारभूत कार्य अन्तर्गत पर्दछन्, जसलाई निम्न अनुसार उल्लेख गर्न सकिन्छ भनेर पनि यहाँ उल्लेख गरिएको छ। यसमा छ जनसम्पर्क गर्ने र जानकारी प्रदान गर्ने, प्राप्त जानकारी र सूचना सुरक्षित राख्ने, तथ्याङ्क तथा जानकारीको विश्लेषण गर्ने, पत्रहरू प्राप्त गर्ने र पठाउने र आवश्यकता अनुसार सूचना र जानकारी उपलब्ध गराउने। यो आधारभूत कार्य अन्तर्गत परे। अर्को छ यो व्यवस्थापकीय तथा प्रशासनिक कार्य अन्तर्गत चाहिँ नीति निर्माण, सङ्गठन निर्माण, कर्मचारी व्यवस्थापन, बजेट निर्माण, चारवटा कुरा पर्ने भए। नीति निर्माण, सङ्गठन निर्माण, कर्मचारी व्यवस्थापन र बजेट निर्माण यिनी पर्ने भए। अर्को छ यो ग नम्बरमा सहायक कार्यहरूमा व्यवस्थापकीय, कर्मचारी सुरक्षा, खरिद कार्य पद्धति तथा जनसम्पर्क कार्य सहायक पर्दछन्, जसलाई निम्न अनुसार उल्लेख गर्न सकिन्छ भनेर भनिएको छ। यहाँ छ योजना बनाउने र कार्यान्वयन गर्ने, आर्थिक क्रियाकलाप सञ्चालन गरी अभिलेख तयार गर्ने, कार्यालयको गतिविधि प्रगति प्रतिवेदन तयार गर्ने, सम्पादन भएका कामहरूको व्यक्तिगत तथा संस्थागत मूल्याङ्कन गर्ने, अनि चल अचल सम्पत्तिको सुरक्षा गर्ने र कार्य सम्पादनका लागि आवश्यक सामग्रीको व्यवस्था गर्ने। साथीहरू, आज मैले तपाईलाई यो खरिदारको द्वितीय पत्रसँग सम्बन्धित कार्यालयको परिचय, कार्यालयको महत्त्व, प्रकार र कार्यालयका कार्यहरूको विषयमा तपाईले मैले जानकारी गराएँ। भोलिको दिनमा खरिदारको द्वितीय पत्रसँग सम्बन्धित सामग्रीहरू मैले लिएर आउनेछु र जति पनि साथीहरूले लोक सेवा आयोगको खरिदार नायक सुब्बा शाखादेखि तयारी गर्नुहुन्छ, तपाईका लागि निकै उपयोगी हाम्रा सामग्री बन्न सक्छन्। त्यसैले गर्दा हाम्रो एजुकेसन क्रुलाई सब्सक्राइब गर्नुहोला। तपाईले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया एजुकेसन क्रुलाई सब्सक्राइब गर्नुहोला र नजिकै आउने बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला, ताकि तपाईले हामीसँग रहेका हाम्रा भिडियोहरू तपाईले हामीले अपलोड गर्न बित्तिकै सुरुमा तपाईले प्राप्त गर्न सक्नुहुनेछ। र जति पनि साथीहरूले सुरुमै हाम्रो च्यानललाई सब्सक्राइब गरिसक्नु भएको छ र तपाईले
हाम्रा भिडियोहरूलाई लाइक, कमेन्ट र सेयर गर्न सक्नुहुन्छ। तपाईँ जस्तै लोकसेवा तयारी गर्ने साथीहरूका लागि पनि यो सामग्री महत्त्वपूर्ण हुन सक्छ। त्यसैले गर्दा यो भिडियो उहाँहरूलाई पनि सेयर गरिदिनुहोला। हवस् साथीहरू, आजको भिडियोबाट भने हामी पनि छुटिन्छौँ। नमस्ते।